होइन सत्य बोलेको छु तर त्यति 20 फिट अगाडिको नाल हामीले सफा गर्न सक्दैनौ त्यति नाल लाग हामी त्यति पनि नगर्ने होइन अनि त्यसको अगाडि चाहिँ घरको अगाडि चाहिँ एउटा पानीको बोतल हो भने नगरपालिकालाई फोन गरेर थर है सरसफाइ कर्मी पठाउनु आफैले टिक्दा भयो त अनि पत्रकारहरूलाई है फ्री छ जे खिच्दा पनि हुन्छ खिच्नु भन्छु काम 15-16 जना गरी आउनुहुन्छ है किनभने मैले लुकाउनु पर्ने कुरा केही पनि छैन के लुकाउनु मैले है के लुकाउनु छ तपाईँसँग के लुकाउँछ मैले के लुकाउनु मैले है यो कुर्सी त तपाईँहरूको कुर्सी हो पब्लिकले दिएको कुर्सी हो यो पद पब्लिकले दिएको पद होइन मैले आफैले तपाईँको चाहिँ नि गन गरेको हो त यो होइन नि यो त जस्ट गिभन वान हो हामीलाई चाहिँ भेट्न मन थियो ए हामीले चाहिँ धेरै राम्रो राम्रो काम गरिरहेको थियो हेर्दाखेरि ल खुसी लाग्यो खुसी लाग्यो खुसी लाग्यो ल खुसी लाग्यो हुन्छ ए तपाईँ पनि ए ल ल ल खुसी लाग्यो धन्यवाद छ धन्यवाद छ बस यहाँहरूलाई धन्यवाद छ भेट्न आउनुभयो खुसी लाग्यो किन भेटौँ जस्तो लाग्छ तपाईँलाई म असँग किन भेट्न मन लागेको यसो हो अब अरू एकजना नेता भएपछि नेता हुने चाहिँ हजुर जस्तै हुनुपर्छ जस्तो लाग्छ क्या यसो हेर्दा चाहिँ अरूलाई हुनुहुन्छ अब हजुरको मेन मोटिभै पानी खुवाउने भन्ने थियो हजुरले त्यो गरिरहनु भएको छ अरूले मोटिभ भन्छन् गर्दैन त्यो अब म तपाईँलाई इयरली मेरो प्रोग्राम अलिकति बताउनु पऱ्यो तपाईँहरू निकै चाहिँ सचेत विद्यार्थी युवा जस्तो लागेको छ म पानी मात्रै खुवाउँछु भनेर चाहिँ यहाँको होइन फर्स्ट प्रायोरिटी मेरो त्यो हो होइन यो साल मेरो पानीमा निस्क्यो अब नेक्स्टमा म चाहिँ युवाहरूलाई सबै युवासँग कुनै न कुनै सिप बनाउने नेक्स्ट इयर मेरो त्यो हुन्छ होइन को त तपाईँ भन्दाखेरि म एउटा मान्छे हुँ मात्रै नभनेर होइन कि त ऊ कोही इन्जिनियर हुनु पऱ्यो कि ऊ डक्टर हुनु पऱ्यो होइन भने ऊ एउटा प्लम्बर त हुनु पऱ्यो क्या इलेक्ट्रिसियन चाहिँ हुनु पऱ्यो कि एउटा ड्राइभर चाहिँ हुनु पऱ्यो क्या जस्ट एउटा फगत मान्छे मात्रै हो भन्ने किसिमले भएको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो इलम गर्न सकेनौँ होइन हामी ठुलो गफ गर्छौँ अहिले हाम्रो के अरे घरको बत्ती जल्यो भने फेर्नलाई फेरि आउँदैन हामीले होइन त्यसले गर्दाखेरि म धरानमा अब नेक्स्ट इयरमा चाहिँ मेरो के छ भने अब यो मेरो फर्स्ट इयर हो फर्स्ट इयरमा मैले खानेपानीमै सुधार गर्नुपर्छ किनभने त्यो चाहिँ फेरि अब हाम्रो दिनचर्यासँग जोडिन्छ नेक्स्टमा चाहिँ म अब के गर्दैछु भने युवालाई प्रत्येक युवालाई केही न केही उसलाई जानेको उसले जानेको हुनुपर्छ होइन सिप हुनु पऱ्यो नि त हामी पैसा कमाउन त सिप हुनु आर्थिक विकास भएन भनेदेखि त देशको विकास हुँदैन होइन अब जस्तै हामी देशको विकास गर्नलाई बजेटको कुरा गर्छौँ बजेट भनेको के त ट्याक्स हो होइन ट्याक्स कसले तिर्छ इलम गर्नेले नै तिर्छ इलमै गर्दा घरमा बसेर उसले के ट्याक्स इज अ डेड अब के भन्ने अब डेड वेट भन्छ नि होइन डेड वेट हुनु भएन क्या सपोर्टिभ हुनु पऱ्यो हरेक मान्छे चाहिँ एउटा सपोर्टिङ हुनुपर्छ रोलमा अब कुनै एउटा उसलाई चाहिँ हामीले खालि भत्ता मात्रै दिनुपर्ने होइन के भत्ता मात्रै दिएर बस्ने होइन उसले ट्याक्स तिर्नु पऱ्यो नि त ट्याक्स तिर्नलाई चाहिँ उसले के गर्नु पऱ्यो इलम गर्नु पऱ्यो इलम गर्नलाई उसँग सिप हुनु पऱ्यो होइन अनि यो अभियान चाहिँ नेक्स्टमा चाहिँ म चलाउनु पऱ्यो भन्दैछु होइन र यस्तै यस्तै कुरा त्योसँग चाहिँ फेरि अब यो लागु छ दुर्व्यसन विरुद्धको अभियान पनि जोडेर आउँछ होइन
अनि अब युवालाई सशक्त बनाउने युवालाई पोजिटिभ बनाउने भन्ने अभियान पनि जोडेर आउँछ यो सोसल फ्याक्टरहरू होइन साइकोलोजिकल फ्याक्टरहरू पनि जोडेर आउँछ कल्चरल फ्याक्टर पनि जोडेर आउँछ अनि समग्रमा म यहाँबाट बिदा हुँदै गर्दाखेरि चाहिँ धरानको रूपरेखा कस्तो हुन्छ भने अब कत्रो बाटो बन्छ कहाँ के भवन बन्छ भन्नुभन्दा पनि धरानको युवाले चाहिँ अब सुतेर खाँदैन कमसेकम काम गर्नुपर्छ भन्ने एउटा कल्चर चाहिँ म डेभलप गरेर जान्छु आज म ढुङ्गा र पाइप के बोकिन्छु नि त्यो मैले बोक्दैमा हुने चाहिँ होइन क्या तर आइएम ट्राइङ टु होइन डेभलप अ कल्चर नगरपालिकामा मलाई हेरेर आज मान्छेहरू सबै आउँछन् त यसो एकछिन भए फोटो खिच्छ सेल्फी खिच्छ र पनि उसले त्यो गर्दा गर्दै पनि केही काम पनि गर्छ क्या त्यो चाहिँ के रहेछ भने इट्स अल अबाउट अवर हेबिट हामी कस्तो बानीमा हुर्केका छौँ भन्ने कुरा रहेछ काम गर्नुपर्छ काम सानो हुँदैन जुनै घर पनि काम गर्नुपर्छ मन मेयर भएर नारा छोडेर आउँछ होइन नारा छोड्न त यहाँको के अरे उसले छोड्दा हुन्थ्यो होला नि त कर्मचारी होइन सरसफाइ कर्मचारीले किन सोरेको भन्दाखेरि है सबैलाई त्यो नाला स्वर हाम्रो आफ्नो घरको अगाडिको नाला सफा गर्दा के हुन्छ नगरपालिकासँग रिसाउँदै मात्रै बस्ने हो त हामी होइन कत्रो नै घर किने हुन्छौँ हामीले है नाप्दाखेरि ल धेरैमा धेरै 20 फिट होला घरको मुखको अगाडि होइन अनि त्यति 20 फिट अगाडिको नाला हामीले सफा गर्न सक्दैनौँ त्यति नाला हामी त्यति पनि नगर्ने होइन अनि त्यसको अगाडि चाहिँ नि घरको अगाडि चाहिँ नि एउटा पानीको बोतलको पनि नगरपालिकालाई फोन गरेर थर है सरसफाइ कर्मी पठाउनु आफैले ठिक त भयो त हो यो खालको एउटा चाहिँ नि होइन वर्किङ कल्चरको लागि मैले काम गरिरहेको छु यहाँहरूसँग भेटेर खुसी लाग्यो म चाहिँ मेरो सब दुर्गा काफ्ले यही धर्मै हो म चाहिँ धार्मिक अभियान त केही त्यस्तो पर्व मैलाको भने मलाई भन्नुभयो भने पनि समेटेर ल्याउन सक्छु सबैभन्दा पहिला त मान्छे धार्मिक हुनुपर्छ होइन धार्मिक भइसकेपछि चाहिँ कस्तो हुन्छ भने त्यो भगवान् ईश्वर जे भने पनि उसँग डराइन्छ क्या अब मैले त नराम्रो काम गर्नु हुँदैन पाप लाग्छ भन्ने त्यो राइट कुरा त्यसले हामीले कन्सियस बनाउने हो नि त होइन नत्र भनेदेखि त जे गर्दा पनि भइगयो भन्नेतिर लागेको त खतम हुन्छ यो नभएको नगर पहिला हुन्थ्यो होइन हजुरलाई कार्यक्रममा बोलाउँदा पनि आइसिन्न अनि डर लाग्छ हामीले बोलाउन आउनलाई प्राय कार्यक्रममा चाहिँ ठिकै हो हजुरले यतातिरको नै बढी पाठाका विषय पनि बुझेको छ अब म अलमोस्ट 10 बजी आउँछु युजली होइन के अरे कर्मचारी त होइन म त्यही पनि मेरो युजली 10 बजी आउँछु र अब फेरि यहाँ फ्लो अलिक घटेपछि 2 बजी 3 बजी निस्किन्छु अनि फिल्डतिर फेरि के अरे योजनाको पता कता के के हुँदैछ होइन ठेकदार के अरे फोन गर्नुपर्ने हकार्नुपर्ने ठाउँमा हकार्नुपर्ने रहेछ होइन त्यस्तो कामहरू पनि गर्छु अब एकछिनमा गएर र त्यस्तो छ र खुसी लाग्यो यहाँ आउनुभयो है अनि एउटा प्रश्न थियो हजुरको स्ट्याटस ए अनि त्यो उसमा निस्क्यौँ अनि धेरैले क्युरियोसिटी भएको कारणले मैले भने हाम्रो दिनेश डिसी सरहरू आउनुभएको थियो म चाहिँ खासमा अब यो के भ्रमणमा चाहिँ जाँदिनँ चाहिँ त्यति तर अहिले चाहिँ यो पोखा खोलाको लागि एउटा फन्ड रेजिङ पनि चाहिन्छ भन्ने हो अहिले त हामीले पाइप मात्रै तानेर पानी ल्याउँछौँ तर त्यसलाई चाहिँ अब जस्तै प्रोटेक्सनहरू गर्नुपर्छ नि त होइन अब जस्तै कहीँ कतै भिरमा ह्याङ्गिङ गरेर ल्याएको छौँ त्यसलाई चाहिँ पर्मनेन्टली हामीले फिलरिङ गर्ने कुरा भयो होइन अब टाइप गरेर बाँध्ने त्यसले तपाईँको त्यहाँनिर फायर लेन जस्तो बनाउने कुरा थुप्रै काम भागेको छ त्यहाँ त्यसको लागि पनि अब धेरै पैसा चाहिन्छ अब फेरि मिडियाले फेरि अब खिचिराख्नु भएको छ है फेरि एउटा कस्तो भने धरान नगरपालिका पहिला र अहिलेमा के फरक छ भने नि अहिले जो जसलाई एभ्री बडी इज वेलकम है मलाई भेट्नलाई एपोइन्टमेन्ट चाहिँदैन बाटो पनि भेट्छु चिया पसलमा भेट्छु जहाँ पनि भेट्छु होइन अनि पत्रकारहरूलाई है फ्री छ जे खिच्दा पनि हुन्छ खिच्नु भन्छु 15-16 जना गरी आउनुहुन्छ है किनभने मैले लुकाउनु पर्ने कुरा केही पनि छैन के लुकाउनु मैले है के लुकाउनुहोस् त तपाईँसँग के लुकाउँछ मैले के लुकाउनु मैले है
यो कुर्सी त तपाईँको कुर्सी हो, पब्लिकले दिएको कुर्सी हो, यो पद पब्लिकले दिएको पद होइन, मैले आफैले तपाईँको चाहिँ नि गौन गरेको हो त, यो होइन नि त, यो त जस्ट गिभन भन्नु हो। त्यसले गर्दाखेरि पब्लिकको उसको लागि चाहिँ नि पुरै पारदर्शी छ, यो चाहिँ अलिकति चेन्ज जस्तो लाग्छ मलाई, मलाई चाहिँ है, मैले त्यो भन्नुपर्दा चाहिँ। र अब त्यो अब अस्ट्रेलिया जाने भन्ने कुरामा पनि अब जाउँ भनेर भनिराख्नु भएको छ, त्यसको लागि मैले फन्ड रेजिङको लागि जाने हो, फन्ड रेजिङको लागि जाने हो। र अब कतिले भन्दा अब नगरपालिकाको पैसामा एक रुपियाँ हुँदैन, पछि हेर्दा हुन्छ लेखामा, एक रुपियाँ पैसामा नगरपालिकाको प्रयोग गर्दिनँ, उहाँहरूले सबै म्यानेज गर्नुहुन्छ भने आउँछु नत्र आउँदिनँ भनिदिएको छु, सबै हुन्छ भन्नुभएको छ। दिनेश डिसी जस्तो मान्छेले झुट त बोल्नु भएन होला, त्यस्तो छ। र त्यही हो, त्यस्तै छ, कहिलेकाहीँ जानुपर्ने पनि कुरो छ। र खुसी लाग्यो यहाँसँग, विद्यार्थीहरू हुनुहुन्छ होला तपाईँहरू होइन, राम्रो अध्ययन गर्नु, तर देशको लागि पढ्नु है, आफ्नो लागि चाहिँ नपढ्नु है, देशको लागि पढ्नु ल। राम्रो पढ्दै पढ्दै युएसएतिरै नजानु भन्ने क्या मैले नि, महावीर पुल जस्तो फर्केर यतै हो, स्ट्रगल गर्नु होइन, चप्पल लगाएर कुनै ढिँडो खाएर गइराख्नु भएको छ नि, त्यस्तो छ कि हामी सामिक तस्विर खिच्छौँ, हामी खिच्छौँ सानो एउटा सामिक तस्विर खिच्छौँ ल। अघिको अलि उभो ए ल, हजुरहरूले मेयर साहबलाई भेट्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? एकदमै खुसी लाग्यो, यहाँ भेट्नलाई चाहिँ अपोइन्टमेन्ट लिन नपर्ने रहेछ, जुन चाहिँ एकदम राम्रो हो होइन, यो कल्चर चाहिँ सबैतिर हुनुपर्छ। उहाँले चाहिँ हुन्छ नि जनताको माझ चाहिँ केही लुकाउनु हुन्न भनेको, गलत काम गर्नेले चाहिँ लुकाउन खोज्छ, सही काम गर्नेले लुकाउँदैन, उहाँ चाहिँ एकदम सही हुनुहुन्छ। हजुरको परिचय दिनु। म चाहिँ रत्न राजगिरी, काठमाडौँ विश्वविद्यालय स्कुल अफ लमा कानुनको अध्ययन गर्दैछु अहिले। ए हजुरको पनि परिचय दिनु। म चाहिँ सौगा ढुङ्गाना, उहाँलाई यसो यहाँ आउनुको मेन उद्देश्य भनेकै उहाँलाई भेट्नु थियो, उहाँ एकदम के भन्नु ग्राउन्ड रुटेड मान्छे हुनुहुँदो रहेछ होइन, अरू नेताहरू यस्तो हुनुहुन्न, अब मेयरै भेट्न जानु पऱ्यो नि, कति अपोइन्टमेन्ट लिने के लिने, तर उहाँलाई हामीले सजिलै भेट्न पायो। खासमा मेयरहरू सबैजना यस्तै हुनुपर्छ, उहाँबाट धेरै नेताहरूले यो कुराहरू सिकुन्, जनतालाई काम गर्नु। तपाईँ के भन्नुहुन्छ? नमस्कार, म चाहिँ उज्जवल काफले, मेरो बसाइ चाहिँ धरमले हो। र एउटा कुरा वास्तवमा के छ भने, उहाँको जुन सोच छ त्यो मलाई एकदम राम्रो लाग्छ होइन, अब त्यही खालको विचार सबैमा हुने हो भने देश परिवर्तन हुन धेरै समय पनि लाग्ने थिएन, आशा गरौँ सबैले छिटो सिक्नुहोस् र देश विकास हुन पाओस्, त्यति चाहन्छु। हस् हस्, थ्याङ्क यू। हजुरको पनि परिचय। हजुर नमस्कार, म दुर्गा काफले, मेरो घर चाहिँ हजुरको धरम 15 पेसामा चाहिँ म व्यवसाय नै छ मेरो। तपाईँ पनि धेरैचोटि भेट्नु भयो होला, तर आज आज त्यति क्लोज चाहिँ हजुरसँग भयो होला, हजुर आज चाहिँ मेयर साहबसँग निकै अलिक क्लोजमा कुराकानी भयो होइन। अनि के छ त तपाईँको चाहिँ के छ त्यस्तो समस्याहरू, केही छ? पानीहरू पनि आउँदैछ? होइन, राम्रो छ, पानीहरू आएको छ, जति पनि म त एउटा अब व्यवसाय गरेर बस्ने मान्छे, कतिपय हाम्रो चाहिँ अब भनौँ न ग्राहकसँगको कुरा हुँदाखेरि पनि धरानमा चाहिँ अहिले पानी आएको छ, हामीले खाना पाएको छौँ, झुट त बोल्नु भएको छैन, छैन सत्य बोलेको छु, तर कहीँ कहीँ पुगेको छैन भने चाहिँ त्यहाँ चाहिँ अब नभएर यहाँ मेयर साहबलाई भर भेटेको कारणले चाहिँ झुट पनि बोल्न सकिन्छ नि त, मेयर साहबलाई भेटेको कारणले आएको छ नै भन्ने सुनेको छु हामीले अहिलेसम्म, त्यस्तो खालको पहिला हाम्रो बाजाग्रातिर पनि गाह्रो थियो, अहिले केही पनि गाह्रो छ। तपाईँको घरमा चाहिँ ठिक छ? मेरो घरमा ठिक छ, मेरो घरमा होइन हाम्रो गाउँमै ठिक छ, गाउँमा पानीको समस्या, पल्लो छिमेकीमा पनि ठिक छ। मैले सुनेको 9 वार्डमा चाहिँ आएको छैन भन्ने सुनेको थिएँ, तर त्यहाँ त अब मेयर साहबको मात्रै जिम्मेवारी होइन, त्यहाँको जनताको पनि जिम्मेवारी हो, त्यहाँको वडा अध्यक्षको पनि जिम्मेवारी हो, आउनु पर्यो भन्नु पर्यो कसरी के गर्ने भनेर सबैको दायित्व हो नि, एकजनाको मात्रै मेयर साहबको मात्रै त होइन नि त, म चाहिँ त्यो भन्छु है। जति पनि मेयर साहबले अहिले गर्न खोज्नु सही गर्दै खोज्दै हुन्छ, उहाँले कुनै लोकल सरकार कहीँ केही केही छैन, जे देखेको कुरोमा फ्याट गर्नुहुन्छ, केही छ कुराको लागि, सही कामको लागि हामी चाहिँ एकदम नै खुसी छौँ। प्रति केही छ उहाँलाई सल्लाह सुझावहरू अरू दिनुपर्ने केही छ तपाईँको व्यक्तिगत तर्फबाट? सल्लाह सुझाव भन्नाले राम्रो छ, गर्दै हुनुहुन्छ, बरु अरू पनि केही उहाँलाई त्यस्तो केही पऱ्यो भने हामीलाई सम्झिनु भने हामी पनि बरु सहयोग गर्नलाई तयार हुनुहुन्छ, हामीले जानेको सहयोग उहाँबाट उहाँले सकेको र उहाँले दिएको हामी पनि मान्नेवाला छौँ, राम्रो कामको लागि चाहिँ हामी पछि हट्नेवाला छैनौँ, कुनै नेता भनेर चाहिँ त्यो पछि पछि लागेर नेताकै मात्रै मात्रै लाग्दैनौँ हामी, सही कामको लागि चाहिँ एकदम हाजिर हुनुहुन्छ। वेलकम।